अरू घर छैन उहाँको उहाँ मात्रै हो उहाँको घर पञ्चायतले त उहाँको घर भन्दैछ त्यो उहाँको घर हो त्यो जुन घर देखाइँदैछ पञ्चायतले देखाइरहेको छ प्रशासनले देखाइरहेको छ त्यो चाहिँ उहाँको घर होइन एक भाग मात्रै जमिन बेचेको भन्ने सुन्नु आयो जतासुकै अब मेसिन राखेर उसले हडप गर्न पाउँदैन प्रदीप भुजेलको पनबुस्तृत घर तोडिएपछि जुन विवाद चुलेको छ त्यो रोकिने त्यो नाम लिएको छैन र हामी के भएको थियो वास्तविकतामा के भएको थियो प्रदीप भुजेलज्यूमाथि के कस्तो अत्याचार भएको थिए थिएन यो बुझ्ने क्रममा हामी यति बेला प्रदीप भुजेलज्यूको समधिको घरमा आइसकेको छौँ र उहाँको नाम उहाँसँग पनि हामी बात मार्ने कोसिस गर्नेछौँ उहाँको नाम हो डम्बर भुजेल र हामीले प्रदीप भुजेलज्यूलाई पनि खोज्दै खोज्दै आएको हामीले के पत्ता लाग्यो भने हामीलाई उहाँ कालेबुङ जानुभएको छ र कालेबुङबाट यो समय जुन समयमा म बोलिरहेको छु तपाईँसँग तिन बजार लागेको छ हामी यो प्रसारण कति बजे देखाउन सक्छौँ हामीलाई थाहा छैन हामी फर्केपछि मात्रै नेटवर्कले काम गर्ला त्यति बेला हामी काम गर्नु थालेपछि मात्रै यो प्रसारण धेरै अभिप्रेन्ट हुनसक्छ तर तिन बजना लाग्दाखेरि आएको खबर अनुसार के हो भने प्रदीप भुजेल चाहिँ कालिम्पोङबाट हिँडिसक्नु भएको छ तर यहाँ आइपुग्नु पन्बु आइपुग्नु लगभग चार घन्टा लाग्छ र चार घन्टा सायद पर्खिने हाम्रो स्थिति नभएको कारणले गर्दाखेरि हामीले उहाँको सन्धि उसँग नम्बर भुजिललाई हामीले पाइसकेको छौँ त्यो दिनको घटना के थियो त धेरै पत्रकारहरूले धेरै प्रकारको लेखिरहेको छन् अब प्रदीप भुजेलजीको अत्याचार भएको थियो भन्ने एउटा न्यारेटिभ आइरहेको छ भने अब पञ्चायतको आफ्नै पर्सन छ पोलिटिकल पार्टीहरूको आफ्नै पर्सन छ यो कुरा हामी नन अदर देन उहाँको सन्धिसँग हामी कोसिस छ तपाईँलाई हिमाल लोबामा स्वागत छ हामीले प्रदीप भुजेलज्यूलाई नै खोज्दै खोज्दै आएको हो किनभने उहाँलाई धेरैले भिक्टिम भनिन्छ उहाँको घर तोडिएको छ उहाँ उहाँले घर हिँड्नु भयो होइन घर बिन भइरहनु भएको छ र के भएको थियो र यो तपाईँलाई यो प्रशासनले जे यस्तो कारवाही गर्यो यो लिएर तपाईँको वक्तव्य के छ हाम्रो चाहिँ अब यसमा चाहिँ एकदमै अब दुःखदायक छ यो विषयमा हो र अब हाम्रो त अब सन्दीप उहाँ हुनुहुन्छ र पहिलादेखि नै उहाँ घरहरू बनाउनु भएको थियो मन्दिरहरू पनि थियो त्यहाँनिर राम्रो थियो उहाँ उनीहरू दुःख सुख उहाँको अरू घर छैन उहाँको उहाँ मात्रै हो उहाँको घर त त्यो अब यहाँ हाम्रो धनराज भाइ चाहिँ मेरो बडाउको छोरा हो उहाँ समितिको मेम्बर हुनुहुन्छ एकजना अब भाइ छ फेरि उप प्रधान कैलाश भुजेल यहाँ पासाङ लामा नवीन लामाहरू भएर चाहिँ भत्कायो भन्ने कुरा सुन्यो पुलिस प्रशासन लगाएर म त अब त्यो दिन थिइनँ र पनि त्यहाँ अस्ति इन्क्वायरी गर्दाखेरि चाहिँ त्यस्तै कुराहरू सुन्यौँ तर अब यो चाहिँ सबै जातिलाई सबै समाजलाई सबै धर्म गुरुजनहरूलाई पर्ने कुरा हो हामी चाहिँ अब यसमा दुःख छौँ किनभने यो चाहिँ अब नहुनु पर्ने हो धेरै घरहरू भत्काएर तल तल पुर्याएको रहेछ हो हामीले अस्ति गरेर हेऱ्यौँ अन्त त्यहाँनिर पत्रकार भाइहरू पनि आउनुभएको थियो अन्त हामीले पनि अब त्यो इन्क्वायरी गर्दाखेरि चाहिँ अब यो चाहिँ यस्तो नहुनु पर्ने हो हामीलाई एकदम दुःख लागेको थियो छेउछेमीको त्यहाँ हाम्रो एकजना दाजु हुनुहुन्छ उहाँले पनि कुरा गर्नुभयो सन्तोष भाउ भन्नुहुन्छ हो उहाँले पनि कुरा गर्नुभयो यहाँ चाहिँ अब घर बनाएर बस्नु भएको राम्रो चाहिँ हो तर अब त्यो हामीलाई उहाँ चाहिँ के कारणले घर भत्काउनु भयो त्यो चाहिँ हामीले जानकारी पाउन सकेन हो त्यहाँ कुनै तपाईँको त सम्झिने हुनु भनेपछि सबैभन्दा बढी जानकारी उहाँको बारेमा तपाईँलाई छ नि त अब धेरैले भन्छ उहाँ धेरै वर्षदेखि यहाँ बसोबासो गर्नुहुन्थ्यो उहाँको बाजेहरूको जमिन थियो यहाँनिर उहाँको काकाहरूले बिक्री गर्नुभएको र वास्तव उहाँ कति वर्षदेखि चाहिँ पन्बुमा फेरि बसिरहनु भएको थियो र उहाँ कहाँबाट आउनुभएको थियो भने कहाँबाट आउनुभएको हो र फेरि अर्को कुरा तपाईँको अर्को कुनै पनि घर छैन भनेर तपाईँले भनिरहनु भएको छ तर पञ्चायतले के भनिरहेको छ भने उहाँले पाँच डेसिमल जमिन पाएर उहाँले एउटा कङ्क्रिटको एउटा पिलर हालेर स्ल्याब पनि हालिसक्नु भएको छ त्यहाँ दिएको जमिन हो जुन जग्गामा भत्कियो त्यहाँनिर चाहिँ उहाँले लिगली बसिरहनु भएको थिएन भन्ने कुरा आइरहेको छ नि त्यो चाहिँ भाइको घर उहाँको भाइको घर हो हो यो पञ्चायतले त उहाँको घर भन्दैछ नि त्यो उहाँको घर होइन त्यो जमिनको कागज कसको नाममा छ त्यो कागजपत्र त अब सम्झीलाई थाहा छ अब पाँच जमिन पेपर पाएको छ छैन त्यो पनि मलाई थाहा छैन हो तर घर भाइको नाम के हो भाइको नाम त थाहा छैन बुवालाई थाहा छ एलबी भुजेललाई त्यो चाहिँ भनेपछि तपाईँको भनाइन्छ त्यो जुन घर देखाइँदैछ पञ्चायतले देखाइरहेको छ प्रशासनले देखाइरहेको छ त्यो चाहिँ उहाँको घर होइन तर पञ्चायतले चाहिँ त्यो जुन घर बनिएको छ त्यो पाँच डेसिमलको जमिन चाहिँ जमिन चा, पाँच डेसिमल जमिन चाहिँ तपाईँको समधिले पाएको थियो भन्ने कुरा आइरहेको छ नि हजुर त्यो चाहिँ अब हामीलाई स्पष्ट थाहा छैन तर समधिले कुरा गर्नु त्यो घर चाहिँ भाइको हो भने चाहिँ मलाई भन्नुभएको हो अन्त अब त्यो घर बनाउँदा पनि हामीले त्यति थाहा छैन अब हामी त्यहाँ चाहिँ छेउमै पुग्यौँ हामी टाढा छ घर हो अन्त उहाँले आएर घरहरू त्यहाँ चाहिँ त्यो जमिन चाहिँ तिन भाइको जमिन रहेछ हाम्रो समधिको बाउको उनको बडाउको त्यो त्यो तिन भाग जमिन रहेछ एक भाग मात्रै जमिन बेचेको भन्ने सुन्नुमा आयो अस्ति त्यहाँनिर छिमेकी दाजुहरू सुरु पाएको थियो पासाङ जिमाला बेचेको हजुर पासाङ जिम्मालाई बेचेको जमिन थियो तिन भागमै एक भाग मात्रै बेचेको दुई भाग जमिन चाहिँ बेचेको छैन उसले अटो उनीहरूले जबरजस्ती क्याप्चर गरेको हो भन्ने कुरा सुन्यो हो अब त्यो दाजुहरूले भने तर उनले यहाँ हामीलाई यहाँ हाम्रोमा आएर बोलेको राम्रोसँग उसले भन्नुभयो अन्त त्यो चाहिँ मेरो दाजु पर्छ हो अन्त उहाँले कुरा गर्नुभयो तिन भागमा एक भाग मात्रै बेचेको जमिन दुई भाग चाहिँ जमिन बेचेको छैन र त्यो चाहिँ सडक त्यो जुन जमिनको कुरा हजुरले पनि गरिरहनु भएको छ प्रदीपज्यूले पनि भनिरहनु भएको छ त्यो तिन भागमा एक भागमा त जमिन बेच्छ त्यो सडकदेखि मुनि भन्दैछ नि त तर जुन घर उहाँको भत्कियो त्यो सडकदेखि माथिपट्टि छ नि त त्यो जमिन चाहिँ कसको थियो त त्यो जमिन चाहिँ खास जमिन हो खास जमिन हो खास त्यसमा पासिन्ज तपाईँको सम्झि कहिलेदेखि बसेको थियो उहाँ दुई हजार बाइसदेखि बस्नु भएको रहेछ हजुर कति बस्नु भएको एक्काइस ठिकै छ एक्काइस त त्यो जमिन चाहिँ फेरि पासाङ जिम्बाले कमाइरहेको थियो दखल गरेको थियो भन्छ नि हो कुरा कि होइन त्यो त दखल थिएन खाली नै थियो खाली त्यो त्यो सम्म बनाउने काम पनि पासाङ जिम्बाले नै आफ्नो मिसिनहरू चलाएर त्यो सम्म बनाएको भन्छ हो पहिला अब रोड खन्दाखेरि चाहिँ अलिअलि अब सफा चाहिँ गरेको होला सायद अब त्यहाँ केही मिसिनहरू राख्नु यहाँ पनि त गरेको पहिला गरेको तर त्यो चाहिँ हुनसक्छन् तर त्यो मेरो जमिन भन्नु पाएन कसैले आएर पाएन किनभने यहाँ पनि त्यो मेसिनहरू पहिला राखेको तर जतासुकै अब मेसिन राखेर उसले हडप गर्नु त पाउँदैन कुनै कानुनमा छैन ऊ एउटा कन्ट्राक्टर मान्छे उहाँ दुई हजार एक्काइसमा चाहिँ कहाँबाट आउनु भयो तपाईँको समिति कहाँ हुनुहुन्थ्यो र कहाँबाट आउनु भयो यही प्रश्न छ म त धेरै लामो बस्नु हुँदैन थियो म त दुई हजार एक्काइस बाइसमा आएको भन्ने कुरा तर जब कि उहाँको बाजे बाजेबराजुको जमिन यहीँ नै थियो उहाँ कहाँ हुनुहुन्थ्यो र हटात्कै दुई हजार एक्काइसमा कहाँबाट आउनु उहाँको जमिन चाहिँ अब बाउले गर्दा तल पनि बन्डा छ सुरुकमा सुरुकमा पनि बन्डा छ त उहाँको दाजु पनि हुनुहुन्छ हो सुरुकमा पनि छ अब उहाँ दाजुभाइ मिलेन होला अब यहाँ बाजेले बेचेको जमिन थियो भने चाहिँ उहाँ सोध्दै खोजे आएर चाहिँ त्यहाँ घर बनाएर बस्नु भएको रहेछ हो अन्त घर त अब तपाईँको भनाइमा तपाईँको सन्दीप प्रदीप भुजेलको त्यो जुन सानो भत्किएको बाहेक अरू कुनै पनि घर छैन त्यो स्ल्याब हालेको घर उहाँको होइन त्यो अगाडिबाट एउटा टिनको एउटा दोकान पनि एउटा देखाउँछ त्यो टिनको दोकान पनि उहाँको होइन त्यो दोकान त सम्धिले नै बनाएको जस्तो लाग्यो भर्खरै बनाएको हो हजुर अस्तिखेरि उहाँ चलाउनु हुँदै थियो नि त्यो दोकान मैले तपाईँ सम्धि अब तपाईँहरू होइन अनि यो एउटै गाउँमा बस्नुहुन्छ अब तपाईँहरूको माग के छ के हुनुपर्छ अन्याय भएको छ भने न्याय कसरी दिनु सकिन्छ भन्नुहोस् त यो चाहिँ अब सबै जातिलाई पर्ने कुरा हो सबै धर्मको मान्छेहरूलाई पर्ने कुरा हो यो चाहिँ बनिनुपर्छ कुनै पनि हालतमा त्यही जग्गामा बनिनुपर्छ जग्गामा बनिनुपर्छ कुनै पनि हालतमा बनिनुपर्छ हामी यसमा घोर विरोध गर्छौँ किनभने सबै सर्वसम्मति हाम्रो भुजेलसँग एसोसिएसनले पनि कुरा, कुरा गर्नुभएको छ हो अन्य जाति अब हाम्रो धेरै जातहरू छ यो लेप्चा छ भोटे शेर्पाहरू छ होइन सेडल छ छेत्री बाहुन छ सबैले यो कुरा चाहिँ अब निन्दनीक छ यो कुरा हामीलाई पनि दुःख लागेको अचानक पञ्चायतले चाहिँ अर्कै कुरा गर्दैछ पञ्चायतले चाहिँ त्यहाँ इको टुरिज्म हट बनिनु आँटेको थियो उहाँलाई बारम्बार नोटिस पनि दिएको थियो उहाँलाई सूचना पनि दिएको थियो नबनाउनु नबनाउनु भन्दा पनि उहाँले बनाउनु भयो भन्ने कुरा आउँदैछ नि यो सत्यता के छ यसमा सर अब यत्रो वर्ष केही कुरा चलेन अब पञ्चायत समि पञ्चायत गठन भएको त भर्खरै हो त्यो त उहाँहरूको गोजीको कुराहरू हुनसक्छ किनभने हामी त यो विश्वास गर्दैनौँ किन अहिले भर्खर पञ्चायत गठन भइकन यो कुरा चलेको यत्रो वर्ष अब यो इलेक्सन नहुँदाखेरि त यो कुरा थिएन हामीले सुन्दा पनि होइन त्यो जमिन जोडी नै थियो खासै थियो त्यहाँ अब हामीले देख्दाखेरि हामीले त्यो कन्ट्रोलको भारी पनि बोकेको पासाङ लामाको पहिला हो दु गरेको हामीलाई सबै थाहा छ होइन भाइ हामीले त्यहाँ भारी बोएको त्यहाँ मन्दिर त्यहीँको भाइहरू समाजहरूले बनाएको र पनि अब हामी चाहिँ त्यसमा चाहिँ अब खुसी छैनौँ अर्काको घर भत्किँदा भन्ने कुरा होइन यो सबै समाजमाथि हुने कुरा हो सबै धर्ममाथि हुने कुरा हो यो कुरा चाहिँ हामी चाहिँ एकदमै स्थानीयवासीको रूपमा अथवा तपाईँ प्रदीप भुजेलको सन्धिको रूपमा तपाईँको माग के छ चा, के चाहन्छ प्रशासनले के गरोस् भन्ने चाहनुहुन्छ प्रशासनले चाहिँ अब बुझेर जुन प्रकारले अब यो प्रशासन हामीले भोट दिएर सरकार बनाएको छौँ अहिले ग्राम पञ्चायत बनाएको छौँ समिति छ अब अहिले हामीले अब सभासद्हरू बनाएको छौँ जिटिए अब चेयरम्यानहरू छ एमपी छ हाम्रो हो र सबैजना मिलेर अब यो घर चाहिँ तयारी हुनुपर्छ भन्ने पक्षमा हामी छौँ यो घर चाहिँ तयारी हुनु पर्यो भन्ने क्लियर स्टेटमेन्ट डम्बर भुजेलले दिइसक्नु भएको छ डम्बर भुजेलज्यू हुनुहुन्छ प्रदीप भुजेल जसको घर तोडियो अस्ति तेइस जुलाईको दिन उहाँको भनाइ हो यो उहाँमाथि अन्याय भएको छ अत्याचार भएको छ पञ्चायत हिजो बस्ती अस्ति मात्रै आएको हो र जुन पञ्चायतले भनिरहेको छ उहाँले पाँच डेसिमलको जमिन पाइसकेका छन् र त्यसमाथि हामीले अर्को भिडियोमा उहाँको घर बनिँदै गरेको घर भनेर पनि देखाउँछौँ अथवा देखाउने कोसिस गर्छौँ त्यो उहाँ त्यस घरको पछाडिपिटि उहाँको भत्केको सामानहरू पनि हामीले देखाउने कोसिस तपाईँलाई अथवा देखाइरहेको छौँ तर उहाँको भनाइअनुसार त्यो जमिन प्रदीप भ्युजलज्यूले उहाँको सम्धि सम्धिलाई दिएको जानकारी अनुसार त्यो जमिनमा जुन कङ्क्रिटको uh, स्ल्याब हालेर घर बनिएको छ त्यो प्रदीप भुजेलज्यूको होइन उहाँको भाइको भनेर भन्नुभएको छ र उहाँमाथि अन्याय भएको छ अत्याचार भएको छ र प्रशासनले न्याय दियो दिनु पऱ्यो भन्ने उहाँको सन्धि डम्बर भुजेलको कुरा छ र आज हामी सबैसँग कुरा गरिरहेको छौँ र यो रिपोर्ट लिएर आइरहेको छौँ हामीले प्रदीप भुजेलज्यूसँगै पनि हामीले कुरा गर्ने कोसिस गरिरहेको छौँ अहिले पनि हामीले फोन पनि गरिरहेको छौँ तर उहाँ कालिम्पोङमा हुनुहुन्छ कालिम्पोङबाट फर्किँदाखेरि लगभग चार टा लाग्ने भएको कारणले गर्दाखेरि त्यति बेला धेरै अन्धकार हुन्छ र अपेर भएको कारणले गर्दाखेरि उहाँको नै सायद भर्षण जे होला त्यो सम्धिले भरिसक्नुभएको छ र हामी यो पन्बुमा के भइरहेको छ पन्बुमा प्रदीप भुजेलजीको घर तोडेपछि जुन एउटा विवाद मचिएको छ यो विवादले के रूप लिने हो कस्तो रूप लिने हो त्यो समयले बताउँछ